नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपा भित्रको विवाद अझै बढिरहेको छ। यो विवाद कहिलेसम्म बढ्छ, आज हामी यसमै केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले नेकपाको विवाद केन्द्रमा देखिएको छ र यो विवाद अहिले जिल्ला तहमा पनि देखिएको छ। कार्यक्रम स्थलमा नेकपाका नेता जाँदा नाराबाजी गर्ने, होहल्ला गर्ने र ढुङ्गामुढा गर्ने सम्मको अवस्था देखिसकेको अवस्था छ। बुटोलमा मुख्यमन्त्री जाँदाको अवस्थामा त्यहाँ मुख्यमन्त्रीको गाडीमाथि ढुङ्गा प्रहार गरिएको छ भने चितवनमा आफ्नै नेता कार्यक्रममा बोलिरहँदा होहल्ला गरिएको छ। पर्सामा नेकपा भित्रकै कार्यकर्ता बीचको झडपमा एकजनाको मृत्यु भएको समाचार अहिले ताजा नै छ। यस्तो अवस्था अहिले तल देखिरहेको छ र केन्द्रमा शीर्ष नेताहरू एक ठाउँमा बसेर सिधा आमने सामने बसेर छलफल गर्न नसक्ने अवस्था देखिरहेको छ। यो अवस्थाले अब मुलुकलाई कता डोर्याउला? यसमा नेकपाका शीर्ष नेताहरू एक ठाउँमा बस्न नसकेको अवस्थामा युवा नेताहरू एक ठाउँमा बस्ने अवस्था छ या छैन? केन्द्रदेखि जिल्ला तहमा देखिएको यो समस्या समाधानको लागि युवा नेताहरूको विचार के रहेको छ, नेतृत्वलाई सुझाव के रहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा नेकपाका उदाउँदै गरेका दुई युवा नेतालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। एकजना हुनुहुन्छ रश्मि आचार्य, उहाँ पूर्व नेकपा एमाले निकट भएर अहिलेसम्मको राजनीतिमा क्रियाशील रहँदै आउनुभएको छ भने अर्को युवा नेतामा शङ्कर भण्डारी हुनुहुन्छ। उहाँ पूर्व माओवादी, जसलाई सशस्त्र द्वन्द्व 10 वर्षको युद्धको राम्रो अनुभव रहेको छ। उहाँसँग हामी यो विचार जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। म सबभन्दा पहिला रश्मिजीबाट सुरु गर्छु। अहिले नेकपाभित्र शीर्ष तहमा उग्र विवाद छ, उत्कर्षमा पुगेको छ। यो स्थितिलाई हेर्दा अब नेकपा एक ठाउँमा रहने स्थिति छैन भन्ने जस्तो बुझिन्छ। जिल्ला तहमा पनि त्यो विवाद छ कि अब साँच्चै अब केन्द्रबाट नै तल्लो तहसम्म दुई चिरामा नेकपा जान खोजेको हो? अब यसमा एउटा जीवन्त पार्टीभित्र वाद विवाद हुनु, छलफल हुनु, बहस हुनु एउटा स्वाभाविक कुरा छ। तर अहिलेको जुन हिसाबले चाहिँ नेतृत्व पङ्क्तिले अलि आफ्नो चाहिँ यो नेतृत्व पङ्क्तिको स्तर, आफ्नो तह, त्यो ओज र त्यो गरिमालाई अलिक कायम नगरिकन विषयवस्तुहरूलाई जुन हिसाबले चाहिँ यो इन्डोर्स गरेको देखिन्छ, यो कुराले गर्दा अलि धेरै नै ठुलो चाहिँ भयङ्करै ठुलो विवाद छ कि भन्ने पनि अब लाग्न सक्छ। तर मलाई के विश्वास छ भने अब यसले अब पार्टीभित्र अहिले प्रवेश भएका यी विषयवस्तुहरूले पार्टीभित्र यसलाई चाहिँ विचारको बहसमा लैजाने र अन्ततगत यसलाई चाहिँ अझ सुदृढ एकता बनाएर लैजान्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। भण्डारीज्यू, तपाईँ कति विश्वस्त हुनुहुन्छ उहाँले भनेको भनाइमा? अहिले जुन हाम्रो पार्टीभित्रको नेताहरूले एकअर्कालाई लगाइरहेका आरोपहरू छन्, आक्षेपहरू छन्, एकअर्का नेताहरूलाई जुन प्रकारले पार्टी फुट्दै गर्दाखेरि जसरी आरोपहरू लगाउँछन्, जस्तै जतिखेर 2054 सालमा तत्कालीन नेकपा एमाले पार्टी फुटेको थियो, त्यहाँ भयङ्कर ठुला ठुला आरोपहरू लागेका थिए। तर आज आएर पार्टी त एक भएको छ नि। त्यतिखेर कमरेड वामदेव गौतमले फुटाउनु भएको थियो। त्यसैले अहिले हाम्रो पार्टीभित्रका वरिष्ठ नेताहरू अथवा अन्य नेताहरू अथवा अन्य कार्यकर्ताहरू जब चाहिँ एक आपसमा घुलमिल हुँदै गर्दा, दुईटा तत्कालीन पार्टीहरू एक हुँदै गर्दा पनि आज जसरी कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा झडप हुने अवस्था, अथवा एक नेताले अर्को नेतालाई अथवा एउटा विचारधाराको नेताले अर्को विचारधाराको नेतालाई जुन प्रकारको आक्रमण गर्ने, ढुङ्गामुढा हान्ने, जुन गाली गलौज गर्ने, होहल्ला गर्ने प्रवृत्ति छ नि, यो खराब प्रवृत्ति छ। यो कम्युनिस्टको सिद्धान्त विरुद्धै पर्दैन। यो कुनै प्रचण्ड पक्ष, माधव पक्ष, झल्लाद पक्ष भनौँ या कुनै ओली पक्ष भनौँ, यो परम्परा अनुसार अथवा यो प्रवृत्ति अनुसार हामीहरू जानु हुँदैन। हामी युवाहरूले के चाहे तपाईँको बरु नेताहरूलाई सचेत गराउनुपर्छ भने हाम्रो पार्टी सिद्धान्तभन्दा बाहिर गयो भने, हाम्रो पार्टी कमिटीको निर्णयभन्दा बाहिर गयो भने, हाम्रो पार्टीको भिजनभन्दा बाहिर गयो भने हामीले बरु हाम्रा नेताहरूलाई नथी कस्ने हो। हामी नेताहरूको गोटी बनेर अगाडि बढ्नु हुँदैन। किनभनेदेखि त्यो नथी कसले कस्ने? हामीले नेताहरूलाई कस्ने र हामी आफू युवाहरू पनि सुध्रने। त्यो सामर्थ्य तपाईँहरू जस्तो युवामा छ? पक्कै पनि हुनुपर्छ। किन हुनुपर्छ भने हामी कुनै पक्षको गोटी भएर, कुनै नेताहरूको पुच्छरमा लागेर हामीले हाम्रो भिजन बनाउन सक्दैनौँ, हाम्रो विचारलाई चाहिँ हामी प्रवाह गर्न सक्दैनौँ र राष्ट्रिय लिडरसिप गर्न सक्ने क्षमता पनि हामी राख्न सक्दैनौँ। किनभनेदेखि तपाईँहरूलाई थाहा छ, कमरेड प्रचण्ड कुनै बेला 35-36 वर्षकै हुँदाखेरि पनि पार्टीको महामन्त्री बनेका थिए। कुनै बेला बिपी कोइरालाहरू, चाहे तपाईँ बिपी कोइरालाज्यू पनि पार्टीको युवा अवस्थामा नेता बन्नुभएको थियो, लगायत अन्य त्यस्ता धेरै नेताहरू युवा अवस्थामा नै बन्नुभएको थियो। तर हामी त अहिले 50 वर्षको उमेर हुँदाखेरि पनि युवा भन्छौँ। हेर्नुहोस्, म झन्डै एराउन्ड 38 वर्ष पुगिसकेँ। म 40 वर्षभन्दा अगाडि मलाई युवा भन्न मिल्दैन भनेर म मिडियामा भन्नेवाला छु। हेर्नुहोस्, किनभने नेपालको हाम्रो विधानले, नेपालको हाम्रो संविधानले सबै चाहिँ युवा 40 वर्षभन्दा मुनि त्यता जाउँला। अहिले केन्द्रको विवाद जिल्ला तहमा झरेको छ। चितवनको घटनालाई यहाँले कसरी हेर्नु भएको छ? यो ठिक छ या गलत छ?
योलाई ठिक छ भन्नै मिल्दैन, यो ल, ठिक छ। 100% रूपमा गलत छ। रश्मिजी, चितवनको घटनालाई कसरी लिने? अब यसमा यो चितवनको घटना पार्टीको शीर्ष तहमा जुन हिसाबले आरोप प्रत्यारोपको क्रम चल्यो त्यसको चाहिँ साइड इफेक्टका रूपमा चितवनका घटना हिजो फेरि पोखरामा अर्को बेला यस्ता भइरहेका छन्, सुर्खेतमा यी अर्को बेला भइरहेका छन्। यी अब पार्टीलाई आजको आवश्यकता भनेको गत निर्वाचनमा जनताले दिएको जनादेशलाई बिर्सेर फरक बाटो हिँड्ने होइन। त्यो हिजो जनादेश जुन जनताले दिएको थियो त्यति बेला दुईटा ठुला पार्टीहरू हामी एक भएर अब जान्छौँ, कम्युनिस्ट मुभमेन्टलाई एक बनाउँछौँ, हामीले अन्तर्गत पार्टीलाई एक बनाउँछौँ, हामीले त्यसलाई समृद्धिको बाटोमा अगाडि लैजान्छौँ, फेरि सरकार दिन्छौँ, हिजो हाम्रो नेताहरूले भनेको यही हो नि। हो, त्योभन्दा फरक बाटो जाने गरी त्यसलाई त्यो हिजोको त्यो प्रतिबद्धतालाई डेरियल गर्ने गरी माथि जुन केन्द्रमा चाहिँ नेताहरू अगाडि जान खोज्दै हुनुहुन्छ, यो नै मेजर समस्या हो र यसैको साइड इफेक्टको रूपमा तल देखिएका छन्। ती घटनाहरू यसको साइड इफेक्टका रूपमा देखिएका छन्। अब माथि नेताहरूले त्यसो गर्ने कुरा नि गलत हो, म त्यो भन्छु। तल त्यसको चाहिँ प्रतिवादको रूपमा जे देखिएका छन् ती कुरा पनि गलत हो। अब सच्चिने चाहिँ कसरी त? यो सबै ठाउँमा सचिन जरुरी छ। यो माथिदेखि माथि जो शीर्ष तहमा नेताहरूले अब यसलाई पनि हामीले विधि प्रक्रिया प्रणाली स्थापित मूल्य मान्यता यी सबै हामीले हिजो यसो फर्केर हेरौँ त। हिजो यो नेकपाको पृष्ठभूमिमा निर्माण भएका दुईटा पार्टीहरू एउटा विशिष्ट खालका आफ्ना योगदानहरूलाई लिएर चाहिँ एकता प्रक्रियामा आएका हुन् नि। नेकपा एमालेको तत्कालीन नेकपा एमालेको चाहिँ साङ्गठनिक कुशलता, त्यहाँभित्रको चाहिँ अनुशासन, त्यहाँभित्रको चाहिँ त्यो निर्णय प्रक्रिया, त्यो नेतृत्व निर्माणको प्रक्रिया यो असाध्यै उत्कृष्ट खालको थियो। ती जगमा यो पार्टी निर्माण भएको नि। हामीले हिजोका त्यस्ता राम्रा अभ्यासहरूलाई नअँगाल्ने अनि बिस्तारै बिस्तारै छोड्दै जाने, अनि हिजो फेरि त्यही पार्टी सञ्चालनको क्रममा देखिएका कतिपय गलत अभ्यास थिए नि, तिनलाई चाहिँ फेरि आइसोलेट गरेर लिएर आउने भयो भने त पार्टी त राम्रो बन्दैन नि। यसो कारण हो हिजोको त्यो नेकपा एमाले र माओवादी केन्द्रका बिचमा रहेका राम्रा पक्षहरूका बिचमा अन्तर्गुलन कायम गर्दै तिनलाई पुँजीकृत गर्दै तिनको जगमा अब नयाँ हिसाबले यो नेकपा पार्टी अगाडि बढ्नुपर्ने छ। अब यसमा चाहिँ मूलत अहिले खास गरी एकता प्रक्रियामा चाहिँ दुईटा अध्यक्ष, दुईतर्फका दुईटा अध्यक्षहरूले साइन गर्नुभएको, त्यहाँ विभिन्न खालका सहमति भएका छन्, त्यस पछाडि अन्तरिम विधान बनेको छ, त्यसको जगमा विभिन्न निर्णय भएका छन्। पछिल्लै यो भदौको 26 गतेको स्थायी कमिटीले पनि धेरै विषयवस्तुहरू क्लियर गरेको छ। अझ यतिसम्म कि त्यो अस्तिको त्यो भदौ 26 गतेको स्थायी कमिटीको बैठकले त के भनेको छ भने त्यो परिपत्रमा हेर्दाखेरि अब यो बैठक कट अफ बैठक हो है, योभन्दा अगाडि अब पछाडिको मुद्दा फर्किन्न नै। अब नेताहरूले साइन गरेको डकुमेन्टमा त्यो लेखिएको छ। अनि त्यही कुरालाई बिर्सेर नेताहरू फेरि उधिनेर पुराना कुराहरू लिएर आउन थाल्नुभयो भने हो यसैको चाहिँ परिणाम देशव्यापी रूपमा बन्दैछ। कार्यकर्ताहरू चाहिँ कतै एकतामा प्रश्न उठ्ने हो कि भनेर निराश हुँदैछन्। अब यो कुरा माथिदेखि तलसम्म चिर्नुपर्छ, यो माथिबाटै बगेको कुरा हो भन्छु म। यसमै मैले थपेँ, यहाँले चाहिँ अबका दिनमा अगाडि र पछाडिकालाई बिर्सेर यो कट अफ बैठक हो र यसको निर्णय हो भन्नुभएको छ नि। भदौ 26 गतेको बैठकको निर्णयहरू उल्लङ्घन गर्ने पहिलो नम्बरमा पार्टीका पहिलो अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ। अब यसमा धेरै चाहिँ केसरामा चाहिँ म धेरै जान चाहन्न, तिनवटा कुरा मात्रै भन्छु यसमा। अब पहिलो कुरा त्यो भदौ 26 गतेको स्थायी कमिटीको बैठकले हामीले एउटा ऐतिहासिक काम गर्यौँ भन्नुभयो नेताहरूले। के गर्यौँ भन्दा उल्लङ्घन पहिलो नम्बरका अध्यक्ष केपी शर्मा ओलीबाट भएको हो कि जोड्दैछु मैले। उहाँहरूले के भन्नुभयो, हामीले अध्यक्षहरूको कार्यविभाजन स्पष्ट गरेर आयौँ भन्नुभयो नि। त्यो कार्यविभाजन के लेखियो, अध्यक्षहरूले दुईटाको सहमतिमा बैठकहरू बोलाउने र त्यसका निम्ति महासचिवलाई निर्देशन गर्ने र आपसी सल्लाह र सहमतिमा गर्ने भनियो। अनि सरकार चलाउने सन्दर्भमा केपी कमलले पार्टीसँग कन्सल्ट गरेर सरकार चलाउने भनियो। अध्यक्ष पुष्प कमल दाहालले पार्टी सञ्चालन गर्ने सन्दर्भमा केपी कमलसँग पनि सल्लाहमा गर्ने भनियो। त्यो सहमतिको निर्णयको कुरा हो। म अहिले सोध्दैछु उल्लङ्घन कोबाट भयो, ओलीबाट हो होइन? यो दुई ठाउँबाट उल्लङ्घन भएको छ। किन भन्छु भने मैले अब दुईटा अध्यक्षको आपसी सल्लाह र सहमतिमा र पार्टीको विधानमा पनि के लेखेको छ भने आपसी सल्लाह र सहमतिमा पनि विषयवस्तु अगाडि बढाउने है भनेर लेखिएको छ। त्यो भावना र मर्म विपरीत यो माथिल्लो तहमा त्यसरी अर्को अध्यक्षले अनायास थाहा पाउने गरी होइन त्यसरी पत्र दर्ज गर्ने कुरा चाहिँ यो त्यही कुराको विरुद्ध छ भन्छ है म। पत्र दर्ज गर्नुभन्दा अगाडि त प्रधानमन्त्री ओलीले त धेरै उल्लङ्घन गरेको घटनाहरू त बाहिर आयो नि त फेरि। अब त्यही त 26 देखि चाहिँ त्यो चाहिँ पछिल्लो सचिवालयको बैठकसम्मका बिचका घटनाक्रमले नै यो सम्पूर्ण हिसाबले ल्याउनु पर्ने परिस्थिति म देख्दिनँ। किनकि 26 मा त कट अफ बैठक भनिएकै छ नि।
त्यहाँभन्दा अगाडिको विषयवस्तु उदिनेर फेरि ल्याउनु पर्ने अवस्था त म देख्दिनँ नि। के भएर त्यो बिचको कालखण्डमा के यो बिचको कालखण्डमा यो चाहिँ नेकपाको एकतालाई नै सङ्कट उत्पन्न गर्ने खालको गतिविधि भए? म त त्यस्तो ठान्दिनँ। त्यसकारण हामीले क्रिटिकल्ली हेर्दाखेरि दुवै अध्यक्षले आफूतिर फर्केर हेर्नु पर्यो मेरा कमजोरी के भएका छन्। तर उहाँहरूले त आरोप प्रत्यारोप गर्नुहुन्छ। एउटा अध्यक्षले अर्कोलाई आरोप लगाउनुहुन्छ, अर्को अध्यक्षले अर्कोलाई लगाउनुहुन्छ। तपाईहरु जस्तो युवाले त एउटा दृष्टिकोण दिन पर्यो नि। गल्ती तपाईको भएको हो, गल्ती तपाईको भएको हो, त्यसकारण सुध्रिनुस् यहाँ भनेर त दुईटै चाहिँ को तहमा गल्ती देख्छु म। थोरै र चाहिँ धेरै गल्ती के छन् ती केलाएर जाउँला। र अब यो दृश्यले के देखिँदैछ भन्नुहुन्छ भने अघि उहाँले पनि जोड्नुभयो, हिजो यो पार्टीभित्र नयाँ कोर्स अब चाहिँ अगाडि बढ्दैछ। यो दृश्यले उहाँहरूका यी क्रियाकलापहरूले पार्टीको शीर्ष तहमा रहेका दुईटा नेतृत्वहरू, सरकार चलाइरहेको पार्टीका शीर्ष नेताहरूले यसरी एक अर्का बीच त्यो चाहिँ एउटा इजलासमा चाहिँ वादी र प्रतिवादीले गरेका जस्ता बहस, त्यस्ता चाहिँ बकपत्र युद्ध जुन गर्दै हुनुहुन्छ नि, यसले के भन्दैछ भने उहाँहरूको नेतृत्व क्षमतामाथि अब हिजो उहाँहरूले गरेका कुराहरूलाई सलाम गर्दै, हिजो अघि उहाँले पनि जोड्नुभयो, हिजो मदन भण्डारीले करिब 30 देखि 35 को दशकमा जनताको बौद्धिक जनमत कार्यक्रम ल्याउनु भयो र कम्युनिस्ट पार्टीको लिड गर्नुभयो। कर्ण प्रचण्डले 32 वर्षदेखि अहिलेसम्म पार्टीको लिड गरिरहनु भएको छ। उहाँले पनि त्यो 35 वर्षदेखि 35 कै हाराहारीमा चाहिँ पार्टीको लिड गर्ने ठाउँमा पुग्नुभयो। बिपी कोइरालाले त्यही गर्नुभयो। पुष्पलालले नेपालको कम्युनिस्टको घोषणापत्र चाहिँ यही उमेरसम्म ल्याउनु भयो। त्यसकारण अब नेकपा भित्र पहिलो पुस्ताको नेतृत्वले हिजो उहाँहरूले पनि भन्नुभएको छ, मैले एउटा सन्दर्भमा जोड्न चाहन्छु यहाँ, किनभने यो जोड्नु पर्ने छ। यो खुल्ला राजनीतिमा आइसके पछाडि हाम्रो अहिलेको अध्यक्ष कर्ण प्रचण्डले तत्कालीन समयमा कान्तिपुरमा नारायण बाबुलाई अन्तर्वार्ता दिने एउटा कुरा भन्नुभएको थियो क्या त्यहाँ, अब हामी धेरै लामो समय नेतृत्वमा रहने होइन, अब नयाँ पुस्ता नेतृत्वको लागि तपाईँ तयार हुनुहोस्, हामी त अब गान्धीको जस्तै अभिभावकको भूमिका रहन चाहन्छौँ भनेर उहाँले त्यो त्यति बेला भन्नुभएको छ क्या। तर दुःखको कुरा आजसम्म त्यो लिडरसिप हस्तान्तरणको कोर्स अगाडि बढेन। त्यस्तै कुरा जोड्न चाहन्छु, अहिलेको अर्को चाहिँ प्राइम मिनिस्टर तथा अध्यक्षले पनि अस्ति धेरै बैठकहरूमा अब नेतृत्वमा 60को दशकको पुस्तामा हस्तान्तरण गर्न चाहन्छु भन्नुभएको छ। हो, अब यो समय आयो। दुईटै अध्यक्षले भन्नुभएको छ, पार्टीभित्र चाहिँ यो विषयवस्तु नै प्रवेश गरेको छ। अस्तिको बैठकमा महासचिवले प्रवेश गराउनु भएको छ। अब यो अहिलेको यो असहज अवस्थालाई महाधिवेशन गर्नेसम्म, किनकि हाम्रो हिजोको म्यान्डेट भनेको एकता महाधिवेशनसम्म दुईटा अध्यक्ष रहने, सहमतिमा काम गर्ने भन्ने म्यान्डेट हो। त्यसकारण महाधिवेशनसम्म यो कोर्सलाई लैजाने र महाधिवेशनबाट नयाँ लिडरसिपलाई ल्याउने र त्यसका निम्ति यो पुरानो पुस्ताले एकदम उहाँले गणतन्त्र ल्याउनु भयो, धन्यवाद। उहाँहरूले संविधान बनाउनु भयो, धन्यवाद। यो नयाँ कोर्स अगाडि सार्नु भयो, त्यसमा धन्यवाद। अब उहाँहरूले अहिलेको भूमिका रहने कोर्स अगाडि बढाउनुपर्छ। यो भयो भने लङ टर्म सोल्युसन निस्कन्छ भन्ने मेरो बुझाइ हो। हस्, म फेरि आउँछु। भण्डारीज्यू, अहिलेको नेकपाभित्रको जडलाई हेर्दाखेरि नेकपाको सचिवालय सदस्य जो 9 जना हुनुहुन्छ उहाँहरू नै यसको जड हो, विवादको जड भनेर महासचिव कमरेड विष्णु पौडेलले भनिसक्नु भएको छ। उहाँले पनि त्यो भन्नुभयो होइन। यो विवाद सचिवालयभित्र आउनुमा दोषी बढी चाहिँ अध्यक्ष कमरेड प्रचण्डको भूमिका अलि बढी देखेकै हो। अब यसलाई हामीले कसरी एनालाइसिस गर्नुपर्छ भने अलि सिधा बुझिने गरी, जस्तै मैले तपाईँलाई सरी यो शब्द प्रयोग नगर्दा पनि हुन्थ्यो, मैले एक हातले तपाईँको गालामा हान्यो भने तपाईँको दुई हातले हान्यो कि हानेन अथवा चोट लागेन भन्ने महत्त्व हुँदैन। तपाईँको चोट त लागिहाल्यो भने गालामा हान्दा नै अपमान भयो नि। यहाँ कसले चाहिँ तपाईँको पहिला चाहिँ पार्टी फुटाउनुतिर लाग्यो अथवा कहिले चाहिँ पहिला प्रतिवाद गर्यो अथवा कसले कसका विरुद्धमा आलोचना गर्यो भन्ने कुराहरू सहायक हुन्। मेन कुरा हाम्रो पार्टी जुन नेपाली जनताले यत्रो अपार माया गरेर यत्रो 2/3 मत दिएर ल तिमीहरू यो देशको समृद्धि गर, यो देशको नेपाली जनतालाई सुखी नेपाली बनाऊ, अब कयौं वर्षसम्म तिमीहरू चाहिँ लाखौं नेपालीहरूलाई विदेशमा भाडा मान्दा पठाउँछौ, आफ्नै देशमा कल कारखाना उद्योग धन्दाहरू खोल, यो देशको विकास गर भनेर म्यान्डेट दिएको हेर्नुहोस्। हामीले पनि जनताका बिचमा जाँदाखेरि दुईटा पार्टी एकता गर्दाखेरि अब हाम्रो देश भनेको जनादेशको कुरा छोडिदिनुस्। जनादेश आएको 3 वर्ष भयो, अब 1.5 वर्ष 2 वर्षमा अर्को जनादेशमा जानुपर्छ। त्यो बाजेले के खायो अहिले मेरो हात सुङसुङ भन्ने जस्तो कुरा नगरौँ। तत्कालको अहिलेको अवस्थामा वर्तमान अवस्थामा यो पार्टी केन्द्रमा देखेको विवाद जिल्ला तहसम्म पुग्नुमा अध्यक्ष कमरेड प्रचण्डको भूमिका दोष कति देख्नुहुन्छ तपाईँ? म यसमा तपाईँलाई जोड्दैछु, म त्यही परिवेशबाट आउँदै थिएँ। प्रचण्डको दोष पनि आफ्नो ठाउँमा छ, कमरेड केपी ओलीको पनि आफ्नो ठाउँमा दोष छ र म त विशेष गरी यी दुईटै जनालाई दोषी भन्छु। हेर्नुहोस्, म कुनै पक्ष र विपक्षमा बोल्नेवाला छैन, किनभनेदेखि हामी युवाहरूले मैले अघि पनि भने हामीले कसैको पक्ष लिएर नराम्रो कुरा पनि ठिक भन्ने जुन प्रवृत्ति छ नि, त्यो परम्परा छ नि, त्यसलाई हामीले खारेज गर्नै पर्छ, त्यो बहस हामीले चलाउनै पर्छ।
म प्रचण्ड पक्षको भए पनि म ओलीको पक्षको भए पनि। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि जसरी दुईटा पार्टीका अध्यक्षहरू पार्टी एकीकरण भइसकेपछि उहाँहरूले आफै के घोषणा गर्नुभयो थाहा छ नि, हाम्रो यो जेट विमान हो, हामी दुईटा पाइलटहरू भन्नुभयो। ती पाइलटहरूले आज जेट विमान कतै खसाल्दैछन् कि हामीलाई डर त्यतातिर छ, हामी प्यासेन्जर हो त्यो पाइलटभित्रको त्यो जहाजभित्रका, हामीलाई पनि चाहे तपाईँको खसाएर कतै मृत्यु शय्यामा पुर्याउँदैछन् कि, त्यसैले मृत्यु शय्यामा तिमीहरू नपुर्याऊ, खबरदार, हामी तिमीहरूलाई पाइलट पनि बनायौँ, एउटा जहाज पनि दुईटा पाइलटलाई चलाउनका लागि अनुमति दियौँ, तर खसाउने अनुमति छैन है। सक्दैनौँ भने एयरपोर्टमा ल्यान्ड गर, अर्कोलाई चाहिँ अर्को पाइलट हामी नियुक्ति गर्छौँ, अर्को पाइलट हामी छानौँ। त्यसैले मैले त यो सचिवालय कमिटी जुन तरिकाले बन्यो यो सचिवालय कमिटी खारेज गर्नुपर्छ भनेर बोल्ने बित्तिकै मैले विभिन्न मिडियाहरूमा बोलेको थिएँ। यो सचिवालय कमिटी नै गलत मनसायबाट बनाइएको छ। 9जना अस्ति विष्णु पौडेल महासचिवले यदि अन्तर आत्मादेखि हृदयदेखि साँच्चीकै चाहिँ तपाईँको यो हामी असक्षम भयौँ खारेज गर्नु भन्नु प्रस्ताव ल्याउनु भएको भने आगामी चाहिँ 13 गतेको कमिटीमा फेरि हामी उहाँलाई आग्रह गर्छौँ त्यो प्रस्ताव ल्याउनुपर्छ। उहाँहरू 9 जनाले पहिला सचिवालयबाट खारेज गर्ने, 2 जना अध्यक्ष रहने, अरू सबै चाहिँ तपाईँको सदस्य रहने। यी 9 जना खारेज गर्यो भने त्यसपछि चाहिँ तपाईँको आउँदो महाधिवेशनसम्म दुईटा पार्टी अध्यक्षहरूले ड्राइभ गर्ने, त्यसपछि पार्टीको महाधिवेशन गर्ने र त्यहाँबाट चाहिँ तपाईँको सोलुसन निकाल्ने भन्ने हुन्छ। त्यसैले अहिले कमरेड प्रचण्डको पनि चाहिँ तपाईँको हेर्नुहोस् दोष छ, कमरेड ओलीको पनि दोष छ, किनभने एउटैको मात्र दोष भयो भने त त्यो चाहिँ तपाईँको सहमति भइहाल्छ नि, दुईटैको दोष छ। अब कसैले चाहिँ तपाईँको राजनीतिक प्रतिवेदन गाली गलौजका प्रतिवेदन पहिला ल्यायो होला, कसैले पछि ल्याउने होला, कसैले चाहिँ पार्टीका निर्णयहरू नमाने होला, कसैले पार्टीका निर्णयहरू लागू गर्नका लागि दबाब दियो होला, फरक त्यति हो। भनेपछि दुईटै अध्यक्षको दोष देखिन्छ, त्यसकारण उहाँहरूले छोड्नुपर्छ भनेर तपाईहरु दुवैजना एग्री हो यसमा? अध्यक्षहरूको चाहिँ दुवैको कमजोरी नभए त यो समस्या आएन नि, किनकि त्यो अघि उहाँले भन्नुभयो नि अब त्यो पाइलटको सिटमा रहेका दुईटा चाहिँ पाइलटहरूले अब जहाजलाई सही ढङ्गले चाहिँ नउडाएकै कारणले नै समस्या आएको हो भनेपछि त्यो त ओपन कुरा हो। हामीलाई यहाँ डर भइसक्यो होइन, लिएर कता खसाल्छन् भन्ने डर भएन। भनेपछि त्यो सचिवालयको सदस्य जुन छ 9 सदस्य त्यसलाई खारेज गर्दा यसले हल निकाल्न सक्ला के? अब यो समयको पदचापले त्यही भन्दैछ। उहाँहरूले आफूलाई पनि सम्झेर हेर्दा हामीले कुन समयमा हामीले नेतृत्व गरेका थियौँ र हामी अब एउटा मानिस, अब मैले कोही नेताप्रति होइन, एउटा व्यक्ति 32 वर्षसम्म 15 वर्षसम्म 12 वर्षसम्म लगातार नेतृत्वमा रहने, पटक पटक प्राइम मिनिस्टर हुने अवसर जति धेरै उहाँहरूले प्राप्त गर्ने, अनि त्यतिकै क्यापेबल भएको अरू पुस्ता होइन उनीहरूले नेतृत्व निर्माण गर्न सक्छन्, नेतृत्व लिन सक्छन् भन्ने कुरामा विश्वास नगर्ने हो भने लिडरसिप कहिले हस्तान्तरण हुन्छ? त्यो नेतृत्वको भोग त्यति समय पार्टी र सरकारको प्रमुख भइसक्दा नमेटिने हो भने फेरि आज क्वेसन उहाँहरूलाई नउठेको भए केही समय उहाँहरूले गर्नुहुन्थ्यो होला। क्वेसन त गम्भीर ढङ्गले उठ्यो नि, दुवैमाथि उठ्यो नि। त्यो मात्रै होइन, माथिल्लो नेतृत्वमा रहेको माथिल्लो संरचनामा रहेको सबै नेताहरूमाथि उठ्यो नि, सचिवालयमाथि उठ्यो नि। आज स्थायी कमिटीका नेताहरूले नि त भन्दै हुनुहुन्छ नि तपाईँहरूले त्यो त्यहाँबाट समस्या सल्भ गर्न चाहिँ समाधान गर्न सक्ने हो भने स्थायी कमिटीले हिजो निर्णय गरेको त्यही निर्णयमा फर्काउनुहोस्, त्यही निर्णय कार्यान्वयन गरेर जानुको अप्सन छैन भनेर आज स्थायी कमिटीका नेताहरूले बोलिरहेको पनि हामी सुन्दैछौँ नि। यो कुराको पनि सङ्केत के हो? त्यो उहाँहरूप्रति नै हो। त्यस कारणले गर्दाखेरि आजको ग्राउन्ड रियालिटी त्यही भन्छ, समयको पश्चातले त्यही भन्छ। यदि म अर्को शब्द प्रयोग गर्न चाहन्छु, यदि नेकपाको कोर्सलाई साँच्चै आशावादी हिसाबले अगाडि बढाउन चाहने हो भने त्यो नयाँ पुस्ताप्रति, त्यो हिजो भोट हालेको सम्पूर्ण आम जनताप्रति आशा जगाउने हो भने अब यो महाधिवेशनबाट, एकता महाधिवेशनबाट नयाँ पुस्तामा नेतृत्व लानुको विकल्पै छैन। यो बाहेक अर्को कुराले नेकपाको त्राण जोगिँदैन। यसैमा मैले राजनीतिकोमा थपेँ, जस्तै तत्कालीन नेकपा एमाले पार्टीमा के थियो भने 70 वर्ष पुगिसकेपछि चाहे तपाईँको कार्यकारी भूमिकाबाट रिटायर हुने भनेको थियो, तत्कालीन दुईटा नेताहरू रिटायर पनि हुनुभयो। तर पछि चाहिँ तपाईँको नेकपाको एकता, दुईटा पार्टीको एकता हुने बेलामा यो 70 वर्षसम्म हटाउनुपर्छ भन्नुभयो। हरेक निकायहरूमा हरेक ठाउँमा चाहिँ उमेरका हद छन्, एजुकेसनका हदहरू छन्, एउटा खर्दार उनलाई एसएलसी पास गर्नुपर्छ, उमेरका हदहरू छन्। यो राजनीतिकमा चाहिँ तपाईँको आर्यघाट नजानुन्जेलसम्म नेताहरू युवा पुस्ता तयारै छैन भन्छन्। कसले सक्दैन? यहाँ कुन नेताहरू तपाईँको युवाहरू क्यापासिटी राख्दैनन् देश हाँक्न सक्ने? संसारका 22-25 वटा राष्ट्र मैले भिजिट गर्दाखेरि मेरो आफ्नो आँखाले देखेको छु। विश्वका धेरै विकसित देशहरूमा 34-35 वर्षका युवा युवतीहरू प्राइम मिनिस्टर भएका छन्, देश हाँकेका छन्, त्यत्रो विश्वको एउटा आधुनिक देश बनाएका छन्। अनि नेपाल के हामी जस्ता युवाहरूले हामी हाँक्न सक्दैनौँ र? पक्कै पनि सक्छौँ। त्यसैले हाम्रा बुढापाका नेताहरूले के हुन् भने उहाँहरूका दोषी चस्मा, ती बुढा आँखा, ती बुढा चस्माले देख्ने मात्र हुन्। उहाँहरू आर्यघाट नजानुन्जेलसम्म कुर्सी छाड्दैनन्, न पार्टीको अध्यक्ष छाड्छन् न देशको प्राइम मिनिस्टर छाड्छन्। पटक पटक मन्त्री भइसके देशमा के परिवर्तन ल्याए त? मलाई त के अचम्म पनि लाग्छ भने यी राष्ट्रिय सभामा मनोनित गर्छन् नि हरुवा नेताहरू हाम्रा पार्टीका, म त हरुवा शब्द भन्छु,
उहाँहरूले धेरै पटक मन्त्री चलाइसक्नुभयो, धेरै पटक पार्टीको जिम्मेवारी लिइसक्नुभयो। के राष्ट्रलाई देन दिनुभयो र अब के देन दिन बाँकी छ त? नयाँ के चिज दिनुहुन्छ त? त्यसैले उहाँहरूलाई राष्ट्रिय सभा यस्ता मनोनित गर्ने कुराहरू पनि गलत छन्, यी प्रवृत्तिहरूलाई खारेज गर्नुपर्छ भनेर मैले बेला बेला उठाउने गरेको छु चन्द्रजी। हजुर शङ्करजी, अब तपाईँ लामो समय तत्कालीन अवस्थामा पनि भूमिगत भएर काम गर्नुभयो, अध्यक्ष प्रचण्डको झोले कार्यकर्ता भएर अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छैन। अहिले यसरी यी बुढापाकाहरूलाई ल्याउनु हुँदैन हरू भनिरहँदाखेरि तपाईँलाई कतै अध्यक्ष कमरेड प्रचण्डले कर्नरमा पारेर अब आगामी दिनहरूमा कतै अवसर नदिनु होला भन्ने डर छैन यसरी बोलिरहँदाखेरि? पहिलो कुरा त चन्द्रजी, म झोले कार्यकर्ता नै होइन। म नेताको घर दैलोमा सबैभन्दा कम जान्छु र मलाई धेरै कम नेताहरूले चिन्छन् जस्तो लाग्छ मलाई। तर तपाईँ म किनभनेदेखि मेरो विभिन्न मिडियाहरूमा दिएको तपाईँ इन्टरभ्यूहरू पनि सुन्न सक्नुहुन्छ। म सायद प्रचण्डको घरमा त म अहिलेसम्म गएकै छैन होला। म प्रचण्ड पक्ष पनि होइन, म ओली पक्ष पनि होइन। होइन, मैले साँच्चै के हो भने म राजनीति गर्दै गर्दा यदि म पैसा कमाउने भए विदेश बस्थेँ होला, पैसा कमाउने भए उद्योग धन्दा व्यापार व्यवसाय गरेर आफ्नो त्यतातिर लाग्थ्यौँ होला। त्यसैले हामी एउटा स्वच्छ तरिकाले आफ्नो हैसियतद्वारा आफूले चाहे क्षमता विस्तार गरेर हामी जाने हो। त्यसैले प्रचण्डले मलाई कर्नरमा पार्न पर्ने कुनै छैन। म सुदूरपश्चिमको प्रदेश कमिटीमा छु, म आफ्नो चाहिँ भिजन बोलिरहेको छु। सुदूरपश्चिमको प्रदेश अध्यक्ष प्रदेश इन्चार्जहरू आफ्नो तरिकाले बोलिराख्नु भएको छ, म आफ्नो तरिकाले बोलिरहेको छु। त्यसैले मेरो भनाइ के हो भने यो राष्ट्रलाई अब कति वर्षसम्म चाहिँ तपाईँको अन्धकारमा राख्ने, कति वर्षसम्म अविकसित रूपमा राख्ने? हामी भनौँ त ल 20 वर्ष पछाडि हाम्रो मुलुक यस्तो मुलुक हुन्छ भनेर खोइ त हामीसँग खाका जुनसुकै सरकार आउन छाडिदिनुहोस्, हाम्रो परराष्ट्र नीति यो हुन्छ, हाम्रो देशको डेभलपमेन्ट 20 वर्ष पछाडि 25 वर्ष पछाडि 15 वर्ष पछाडि हामी यो अनुपातमा पुग्छौँ भन्ने कुरा खाका ल्याउनु पर्यो अब जनताका बिचमा। त्यसैले चाहिँ तपाईँको यहाँ भोट पाउने कुरा, पार्टी जित्ने कुरा, नेता हुने कुरा, यी सहायक कुरा हुन् जस्तो मलाई लाग्छ। झोले कार्यकर्ता बन्ने कुरा नि? हजुर, झोले कार्यकर्ता बन्ने कुरा चाहिँ झोले कार्यकर्ता बन्नु भन्ने कुरा त विरोध, त्यो त म त त्यसको मेन विरोधी। झोले कार्यकर्ता बन्नै हुन्न। किन झोले कार्यकर्ता बन्नु हुन्न भने मैले तपाईँलाई रोकेँ, झोले कार्यकर्ता बनेर मलाई के फाइदा हुन्छ? संसद बनाइदिनुहुन्छ तर मैले कसैको पुच्छर भएर संसद हुँदा मात्रै त्यसको के मजा आउँछ र? आफ्नो हैसियतमा, आफ्नो क्षमतामा, आफ्नो तपाईँको एउटा भिजनमा अगाडि बढ्दाखेरि त्यसको मजा बेग्लै आउँछ। तपाईँलाई म प्रसङ्ग जोडौँ, गगन थापाले नेपाली काङ्ग्रेस जस्तो एउटा पुरानो पार्टीमा आफ्नो हैसियत मेन्टेन गरे नि। कुनै बेला गिरिजाप्रसाद कोइरालाका विरुद्धमा उहाँले गणतन्त्रको नारा लाएर घन्काएर त्यो पार्टीको महामन्त्री त लडे, हार्ने कुरा त बेग्लै छँदैछ नि। एउटा चाहिँ पार्टीको अध्यक्ष हुने कुरा, पार्टीको सभापति हुने कुरा, पार्टीको महामन्त्री हुने कुरा नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीमा छेड्ने भनेको चान्चुर कुरा होइन। त्यसैले हाम्रो पार्टीभित्र पनि जुन आज रश्मिजी र मलाई तपाईँले बहसमा ल्याइदिनु भयो एकदम खुसी लागेको छ। हामी अहिले यहाँ बाजाबाज गरेको भए कसैलाई त मजा आउला, तर त्यो बाजाबाज गरेर कुनै मिनिङ छैन हेर्नुहोस्। त्यसैले मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने हाम्रो देशले के खोजिरहेको छ, नेपाली जनताले के खोजिरहेका छन्, त्यतातिरको अब हाम्रो बहस हुनुपर्छ। ल ठिक छ, फेरि आउँछु म। रश्मि आचार्यज्यू, हजुर, उहाँले भन्नुभयो पूर्व कम्युनिस्ट ब्याकग्राउन्ड, त्यसमा पनि माओवादी ब्याकग्राउन्डमा उहाँ हुनुहुन्छ, तर म प्रचण्डको झोले कार्यकर्ता होइन भन्नुभयो। अहिले तपाईँ वकालत गरिरहँदाखेरि म त प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको झोले कार्यकर्ता नै हुँ भन्ने त लाग्छ होला नि भित्रदेखि चाहिँ? तपाईँले त्यस्तो पाउनु भएको छ। मेरा पनि धेरै ठाउँहरूमा आर्टिकलहरू आइरहेका हुन्छन्, त्यसपछि अहिले पनि बोलिरहेको कुरा त्यस्तो पाउनुभयो। एउटा शिक्षामा चाहिँ अलिकति क्रान्ति ल्याउने जस्तो विचार प्रभाव गर्नुहुन्छ, तर पार्टीभित्रको विवादमा त ओलीबाले जे भन्नुभयो त्यो 100% ठिक छ, ओलीबाको विरोधमा कसैले नबोल्ने खबरदार युवाहरूको हात उठेको छ भन्नुहुन्छ नि तपाईँ? होइन, अहिले पनि यही तपाईँको कार्यक्रममा पनि दुईटै अध्यक्षले गरेका राम्रा र नराम्रा कुराको पक्षमा, नराम्रा कुराको विरोधमा र राम्रा कुराको पक्षमा वकालत गरेको छु भन्ने लाग्छ। म आलोचनात्मक चेत भएको, नेकपाको संस्थागत निर्णयहरूलाई बोक्ने र आम जनताका जे चाहनाहरू छन्, जे आम युवाहरूका जे इच्छा आकाङ्क्षाहरू छन् त्यसलाई प्रतिबिम्बित गर्ने एउटा कार्यकर्ता हो भन्ने लाग्छ मलाई। त्यो आत्मादेखि नै लाग्छ? एकदम। गल्ती गऱ्यो भने चाहिँ म आफ्नो पार्टीको सिनियर मोस्ट नेता भए पनि त्यसको चाहिँ आलोचनात्मक विरोध गर्छु भन्ने नै लाग्छ। हामी कम्युनिस्ट पार्टीमै लागेको अन्यायका विरुद्ध बोल्न। तर त्यो नाम मात्रको सिद्धान्तमा एउटा पढेको मात्रै भन्छ। होइन, हामीले धेरै त्यस्ता अन्यायका विरुद्ध बोलेका छौँ। हिजो धेरै अन्यायका विरुद्ध आन्दोलनहरू छेडेका छौँ। धेरै साथीहरूले अन्यायका विरुद्ध चाहिँ लड्दा लड्दै ज्यान गुमाउनु भएको छ। धेरै हाम्रा सहयोद्धाहरूले चाहिँ अङ्गभङ्ग भएर चाहिँ आफ्नो चाहिँ जीवन अहिले पनि सकसपूर्ण जीवन व्यतीत गरिराख्नु भएको छ। त्यसकारण हामीले अन्यायको विरुद्ध बोल्न छाड्दैनौँ र बोल्न छाड्नु हुँदैन। जब अन्यायको विरुद्ध, चाहे पार्टीभित्र होस्, चाहे पार्टी बाहिर होस्, चाहे समाजमा होस्, चाहे देशमा होस्, चाहे अन्तर्राष्ट्रिय जगतमा होस्, किन नहोस्, हर ठाउँमा अन्यायका विरुद्ध, शोषणका विरुद्ध, दमनका विरुद्ध बोलिन्छ। यो नै हामीले सिकेको कम्युनिस्टको साँचो अर्थ हो। यसरी बोल्दाखेरि, प्रष्ट वक्ता हुँदाखेरि पार्टीभित्रको जिम्मेवारी बाँडफाँडमा चाहिँ म कर्नरमा पर्छु कि भन्ने त लाग्छ होला नि डर? अब मलाई यसो कुनै भय छैन।
बोल्दै आइएको छ, फेरि पनि भोलि पनि बोलिन्छ र मैले जिम्मेवारी प्राप्त गर्ने पार्टीभित्र क्षमता र योग्यताको आधारमा हो। मैले कोही नेताको पुच्छर भएको कारणले, कोही नेताको जय जयकार गएको कारणले, कोही नेताको घरमा ढोके भनेको कारणले म जिम्मेवारी पाउँछु भन्ने कुरा मलाई किञ्चित पनि विश्वास छैन। त्यसरी प्राप्त गरेको जिम्मेवारी म एउटा जोड्न चाहन्छु, स्तुति वाहक र स्तुति चाहक यो दुईटैले कुनै पनि हालतमा वर्तमानको चाहिँ जिम्मेवारी पुरा गर्नै सक्दैनन्। त्यसकारण यो स्तुति वाहक हुने र स्तुति चाहक हुने दुईटै कुरा गलत हो। त्यसकारणले यो कोर्स मेरो डिक्सनेरीभन्दा बाहिर छ। तपाईँले देख्नुभयो होला नि, जस्तो प्रधानमन्त्रीज्यूले कतै बोलिरहँदाखेरि र उहाँको विपक्षमा चाहिँ काहीँ मत आयो भने प्रधानमन्त्रीका सचिवालयका केही सदस्यहरूले आफ्नो फेसबुक वालमा र ट्विटरमा सामाजिक सञ्जालमा कस्ता खालका शब्दहरू बाणीहरू प्रयोग गर्नुहुन्छ भन्ने त देखिन्छ नि सर्वस्त्र। यसमा मैले एउटा जोड्न चाहेँ, चन्द्र सरले एकदम ठिक कुरा उठाउनु भयो। आज मैले त्यो भएर अघि यो नेताहरूले त्यो शीर्ष तहमा पेश गरेका ती डकुमेन्टहरू, उहाँहरूका पत्रहरू, त्यहाँ प्रतिबिम्बित शब्दहरू हेर्नुहोस् त। हामीले कस्तो कल्चर सिकाउने हो कमरेडहरू? आदरणीय नेताहरू भन्नुहोस्, अबको पुस्तालाई तपाईँहरूले कस्तो कल्चर सिकाउँदै हुनुहुन्छ? म तपाईँहरूको मिडियाबाट प्रश्न गर्न चाहन्छु, कस्तो कल्चर निर्माण गर्यो भने नेपालमा समृद्धि हुन्छ? के तपाईँहरूले अहिले सिकाएको कल्चरले नेपालमा समृद्धि आउँछ? नयाँ पुस्ता उत्साहित हुन्छन्? हुँदैनन्, किमार्थ हुँदैनन्। त्यसकारण तपाईँहरूका यी खालका यी असाध्यै के भने लज्जास्पद खालका क्रियाकलापको विरुद्ध हो भनेर चाहिँ यति कुरा बोलेको हो तपाईँको यो मिडियामा। हजुर, स्पष्ट भनाइको लागि यहाँलाई धन्यवाद। भण्डारीजी, जस्तो देखिन्छ नि अहिले मैले केपी कमरेड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ निकट भएर उहाँले त्यसमै केन्द्रित भएर सोधेँ, उहाँले त्यसको पनि एउटा आलोचना गर्नुभयो होइन। जस्तो कमरेड प्रचण्डको पनि हेर्दाखेरि उहाँका अगाडि पछाडिका अगुवा र पछुवालाई हेर्दाखेरि त्यहाँ चाहिँ धनवाद र डनवादको हाबी भएको जस्तो देखिन्छ। त्यो चौघराभित्र, सुरक्षा घेराभित्र जो असली कार्यकर्ता हो उनीहरू नजिक पर्नै नसकिरहेको अवस्था छ र जो चाहिँ अगुवा र पछुवा बनेका छन् तिनीहरू चाहिँ अलिकति सम्पन्नतामा जसरी पनि कमाएर अगाडि पछाडि लागेको जस्तो देखिन्छ होइन। यसका विरुद्ध तपाईँहरू चाहिँ किन बोल्न सक्नुहुन्न? त्यहाँ निष्ठावान कार्यकर्ता अगाडि पछाडि लाग्ने कि त्यो डनवाद र धनवादहरूकै पेरिफेरीमा उहाँ घेरामा रहने? यो बडा दुर्भाग्य छ। हेर्नुहोस्, नेपालको कम्युनिस्ट मुभमेन्टमा हामी आदर्शका कुराकानी गर्छौँ, क्रान्तिकारी कुरा गर्छौँ, ठुला ठुला सिद्धान्तका कुरा गर्छौँ, तर व्यवहारमा प्रयोग गर्दाखेरि केही नेताहरू बाहेक तपाईँहरूलाई थाहा छ नि, नेपालका जति पनि हाम्रा कम्युनिस्ट पार्टीका ठुला कम्युनिस्ट नेताहरू छन्, अपवाद बाहेक सबैका काठमाडौँमा महल छन्, सबैका चिल्ला गाडी छन्, सबैका फेमिलीहरू एवान छन् है। जो चाहे तपाईँको कार्यकर्ता छ, निमुखा छ, गरिब छ, जसले दुःख पाएको छ, कतिपय तपाईँलाई थाहा छ पेटमा लागेका गोलीका छर्राहरू पनि अहिलेसम्म निकाल्न सकेका छैनन्, आँखाहरू फुटेका छन्, टाउकामा लागेका छर्राहरू पनि निकाल्न सकेका छैनन्, उपचार गर्न पाएका छैनन्, भौतारिरहेका छन् सडकमा, चिया पसल खोलेर दिन दहाडे आफ्नो गुजारा गर्न पनि हम्मे परेको छ। त्यसैले यो हाम्रो कम्युनिस्ट आन्दोलनको जुन कम्युनिस्ट सिद्धान्तको पनि एउटा चाहिँ तपाईँको खिल्ली उडाउने प्रवृत्ति भइरहेको छ यी सबै पार्टीका सबै नेताहरूमा छन्। अझ विशेष गरी म त खुल्ला मिडियाबाट भन्न चाहन्छु, हेर्नुहोस्, बरु कयौँ नेताहरू त नेपाली काङ्ग्रेसका त्यागी थिए। तपाईँहरूलाई थाहा छ धेरै नेताहरूका कृष्ण प्रसाद भट्टराईको अहिलेसम्म घर श्री सम्पत्ति केही छैन। यद्यपि गिरिजाप्रसाद कोइरालाको छोरीको आफ्नो ठाउँमा छ, तर यद्यपि गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायत अन्य धेरै त्यागी नेताहरू त्यहाँ थिए। तर हाम्रो कम्युनिस्ट पार्टीमा त ठुला ठुला आदर्शका सिद्धान्तका बखानहरू गर्ने यो हामीलाई लाज लागिरहेको छ। हेर्नुहोस्, यदि हाम्रा ती नेताहरू, हाम्रा पार्टीका गार्जियन, हाम्रा अभिभावक उहाँहरूले त्यसो गर्दै जाँदा त हामी पनि बाध्य भएर सुदृढ हुन जान्छौँ। तर यहाँ त चाहिँ तपाईँको हामीले यसरी बोलिदियो भने उहाँहरूलाई त त्यो पिन्च पर्छ। त्यसैले चाहिँ तपाईँको बडा अप्ठ्यारो छ। अघि तपाईँ रश्मिजीलाई सोध्दै हुनुहुन्थ्यो कतै कर्नरमा पारिन्छ कि तपाईँहरूले यसरी आलोचनात्मक विश्लेषण गर्दाखेरि हो स्वाभाविक रूपमा कहिलेकाहीँ कर्नरमा पनि पारिन्छ। तर हामी त्यो आँट गरेर हामी त्यो कर्नरबाट पनि उफ्रेर आउन सक्छौँ भन्ने क्षमताबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने किसिमले मात्र हामीले बोलिरहेका छौँ। नत्र स्वाभाविक रूपमा कोही मानव उहाँ चाहिँ तपाईँको अखिल विद्यार्थी सङ्गठनको तत्कालीनको केन्द्रीय अध्यक्ष नहुन सक्ने मान्छे हो त? उहाँको त्यो क्षमता होइन त? कति उहाँ चाहिँ तपाईँको विश्लेषण गर्नुहुन्छ, आर्टिकलहरू लेख्नुहुन्छ, मिडियामा बोल्नुहुन्छ होइन, त्यत्रो पिएचडी गर्दै हुनुहुन्छ, त्यो त विद्यार्थी सङ्गठनको लागि गौरवको विषयवस्तु होला नि त। देशभरि रश्मि आचार्य भनेर माया गरेर राखेका होलान्, तर त्यो नेताको आशीर्वाद चाहिँ पार्टीमा देखिरहेको छ। त्यसैले चाहिँ तपाईँको त्यो आशीर्वाद पाउने कुराहरूबाट पनि हामीले चिर्नुपर्छ। आशीर्वाद होइन, क्षमताको आधारमा, योग्यताको आधारमा, उसको लगानीको आधारमा, उसलाई देशभरि कार्यकर्ता जनताले माया गरेको आधारमा नेता बन्नुपर्छ भन्ने दृष्टिकोण हामी राख्छौँ। त्यसैले प्रचण्डको अगुवा पछुवा त बिचारा सिपाहीहरू छन्, उनीहरूले त के पाउँथ्यो होला र? तर प्रचण्डका वरिपरिका आसेपासेका मान्छेहरू त मोटाइकै होला नि, त्यसमा त तपाईँको लुकाउनु पर्ने कुरै छैन होइन, दुख लागेको त कोही पनि छैन। हेर्नुहोस्, त्यसैले उहाँहरू मोटाएकै नि छन्। हजुर, अहिले मैले सोद्धाखेरि अहिले तपाईँलाई मैले यो प्रश्न राखिरहँदाखेरि र तपाईँको उत्तर आइरहँदाखेरि
तपाईँ प्रचण्डको खाँटी कार्यकर्ता त होइन भन्ने जस्तो लाग्यो, तर मैले प्रचण्डको खाँटी कार्यकर्ता भनेर बोलाएको थिएँ। तपाईँ अहिले चाहिँ यो नेकपा माओवादीभित्र सङ्गठित रूपमा हुनुहुन्छ या हुनुहुन्न अहिले नेकपा पार्टीभित्र? म पार्टीको सुदूरपश्चिमको प्रदेश कमिटी सदस्य छु। हजुर, पार्टीको एकदमै चाहिँ तपाईँको म कार्यकर्ता छु, नेता छु। सुदूरपश्चिम प्रदेश कमिटीको सदस्य भने सुदूरपश्चिम प्रदेशको नेता नै भएँ। भनेपछि त्यही पार्टीको छायाभित्र छाताभित्र हुनुहुन्छ? म नेकपाको एकदमै नेतै छु नि। सुदूरपश्चिमको प्रदेश कमिटी सदस्य भनेर जिम्मेवारी तहमा भएँ नि। म जिल्लाभन्दा माथि भएँ नि, केन्द्रभन्दा तल जिल्लाभन्दा माथि। अनि त्यसैले चाहिँ तपाईँको मलाई त्यो नेताहरूसँग कुनै चाहिँ तपाईँको यी हाम्रा पार्टीका गलत प्रवृत्तिका कुराहरूलाई उजागर त हामीले गर्नै पर्यो क्या, त्यो आँट गर्नै पर्यो। अब हामीले नेता प्रचण्ड जय जयकार, केपी ओली जय जयकार, विष्णु पौडेल जय जयकार, अरू जय जयकार गर्न थाल्यो भने त अनि के फरक त अरू कार्यकर्ता र हामीमा? कार्यकर्ताले जय जयकार नगरिकन त फेरि फल प्राप्तिको लागि त हाम्रो अन्तरात्मादेखि त्यसरी हामी जाँदैनौँ। मैले अघि नै तपाईँलाई भने हामीले के पाउनका लागि चाहिँ तपाईँको नेकपाको आन्दोलनमा लाग्यो त, जनयुद्धमा लाग्यो त? नेपाल देश परिवर्तन गर्नका लागि, जनतामा एउटा चाहिँ तपाईँको नयाँ एउटा चाहिँ तपाईँको केही छाप पार्नको लागि, देशको विकास गर्नको लागि। यस्ता कुरा गर्दाखेरि त यी नेताहरू कुरा गर्न जान्छन्, ठुला ठुला कुरा गर्छन्, सिद्धान्त कुरा गर्छन् भन्ने बाहिर मान्छेलाई परेको छ स्वाभाविक रूपमा। तर हामी यथार्थ रूपमा त्यो हो। यो कुनै भाइ तपाईँलाई के मजा आउँथ्यो र कतिपय दर्शकहरूलाई पनि के मजा आउँथ्यो भने अहिले प्रचण्डको मैले भयङ्कर गुणगान गाइदिएको भए, उहाँले ओलीको चाहिँ भयङ्कर गुणगान गाइदिएको भए, हामी दुईमा यहाँ कन्फ्लिक्ट भइदिएको भए मजा आउँथ्यो होला। तर हामी सचेत चाहिँ तपाईँको त्यो पार्टीभित्रका नेता हो। त्यसैले चाहिँ हाम्रो चाहना के हो भने हाम्रो पार्टी मिल्नुपर्छ। उहाँहरू दुईटा चाहिँ विमान चालकहरू, पाइलटहरू भनेर उहाँहरूले आफै घोषणा गरे हो, हामीले भन्दै होइन। उहाँहरूले भनिसकेपछि ल हामी पनि ठिक छ त पाइलटहरू भनिसकेपछि हामी किन तपाईँको ड्राइभरहरू भनौँ त, होइन भनेर चाहिँ तपाईँको पाइलट नै भन्दै हो। ठिक छ। अब त्यसैले हामीले ड्राइभर बन्नुपर्ने अवस्था पनि आउन सक्छ। उहाँहरूले चाहिँ खाली ठाउँ गर्नुपर्छ क्या। अब त्यो 20 वर्ष 30 वर्ष 40 वर्षदेखि चाहिँ तपाईँको पार्टी अध्यक्ष भइराख्ने, पार्टी कब्जा गरिराख्ने, सत्ता कब्जा गरिराख्ने, सारा त्यसको अधिकार प्रयोग गरेर आफ्नो चाहिँ पुस्तौँसम्म पुग्ने सम्पत्ति जम्मा गरिराख्ने, पावर सेन्टर प्रयोग गरिराख्ने, ती कुरा मानिँदैन। हेर्नुहोस् अब अलिकति तपाईँको ब्याकग्राउन्डमा जाँदा कति वर्ष जनयुद्धको क्रममा चाहिँ कति वर्ष? म जनयुद्धमा त 58 सालदेखि लागेँ। कति सालसम्म? 2058 सालदेखि अब 62 त हाम्रो 62-63 त भूमिगत भयो। त्यसपछि अब युद्ध विराम भयो। 58 भन्दा अगाडि चाहिँ केमा हुनुहुन्छ? 58 भन्दा अगाडि त म अब तत्कालीन नेपाली काङ्ग्रेसमा थिएँ। नेपाली काङ्ग्रेस तपाईँ नवप्रवेशी हुनुहुँदो रहेछ, त्यसकारण प्रचण्डलाई 58 सालभन्दा पछाडिका धेरै नेताहरू मन्त्री भइसके साथी हो। अहिलेको हाम्रो बिना मगर्जी त हामी सँगै त हो होइन। अरू प्रभुशाहहरू पनि 58 पछाडि भूमिगत भएका हो। त्यस्ता धेरै नाम छन्, धेरैका उदाहरण नलिउँ, हामी त धेरै बरुको पछाडि छौँ। रश्मिजी, अब अवस्था यस्तो छ, तपाईँहरू माग गर्दै हुनुहुन्छ अब यो पहिलो पुस्ताहरूले चाहिँ सम्मानका साथ बिदाई भएर तपाईँहरू जस्ता या तपाईँहरूभन्दा अलिकति सिनियर रहेका जो 60 वर्षभन्दा तल रहेकाहरूलाई नेतृत्वमा आउनुपर्छ भन्नुभएको छ। त्यो नेतृत्वमा आउन सक्नेमा विगतका केही हामीले पुष्पलालको, मदन भण्डारीको, बिपी कोइरालाको, होइन, कृष्णप्रसाद भट्टराईहरूको उदाहरण त लियौँ, एउटा सम्मानका साथ नाम त लियौँ, होइन। त्यस्तै क्षमता राख्ने एउटा विचार प्रवाह गर्न सक्ने क्षमता चाहिँ यो पहिला पुस्ता पछिका दोस्रो पुस्ताहरूमा या तेस्रो पुस्तामा त्यस्तो क्षमतावान कोही नेता देखिन्छ? अब यो मिडियाबाट नै यसरी चाहिँ एकजना मात्रै नेताको नाम लिएर त्यसरी व्यक्त गर्ने कुरा उपयुक्त हुँदैन। तर हामीले स्टडी गर्दाखेरि के देख्छौँ भने त्यहाँभित्र थुप्रै नेताहरू हुनुहुन्छ दोस्रो तहको। जस्तो कहिलेकाहीँ दुईटा अध्यक्षहरूका बिचमा भयङ्कर ठुला समस्याहरू पर्दाखेरि उहाँहरूले तपाईँहरूले यसरी जान पाउनुहुन्न, खबरदार तपाईँहरू एकै ठाउँमा आउनुपर्छ भनेर बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ, लागिराख्नु भएको छ। आज पनि तपाईँहरूले सिङ्गल प्रतिवेदन तयार गर्न पाउनुहुन्न है, पेश गर्न पाउनुहुन्न है। त्यो सिङ्गल एक-एकवटा चाहिँ त्यो प्रतिवेदन पेश गर्ने भनेको अन्ततगत त्यसले बिस्तारै त्यो विभाजनको बाटोतर्फ लाने हो। त्यसकारण तपाईँहरूले आफ्नो दुईटा चाहिँ प्रतिवेदनलाई एउटै बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ भन्न खोजेको त्यो अभियानमा धेरै नेताहरू हुनुहुन्छ। त्यसकारण म उहाँहरूप्रति, खास गरी दोस्रो पुस्ताका नेताहरूप्रति यही सार्वजनिक तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि के भन्न चाहन्छु भने अब तपाईँहरूले पहल कदमी लिने बेला आएको छ। यो बेला समयलाई यो समयको पश्चातलाई पर्खिनु भएन। अनि त्यो नेतृत्वको तप्केलामै बसेर आफू फर्स्ट आउँछु भन्ठान्नुभयो भने यो त तपाईँले आफूलाई पनि नचिनेको, आजको आवश्यकतालाई पनि नबुझेको र पार्टीको चाहिँ आम जनताको कार्यकर्ता र देशभरिका कार्यकर्ताहरूको र आम जनताको चाहनालाई पनि नबुझेको त्यो कुरा ठहर छ। त्यस कारणले होइन अब नामै लिँदाखेरि एक दर्जन नेताहरूको नाम लिन सकिन्छ, नसकिने भन्ने होइन। तर कतिपय ठाउँमा मुख्यमन्त्री भएर काम गरेका, कतिपय ठाउँमा मुख्यमन्त्री भएर चलाइराख्नुभएका, कतिपय ठाउँमा अहिलेको क्याबिनेटमा भएका, कतिपय हिजो राम्रो तरिकाले चाहिँ विभिन्न मन्त्रालय चलाउनु भएका यस्ता नेताहरू हुनुहुन्छ। तपाईँहरू मिल्नुहोस्, पहल कदमी लिनुहोस्, नेतृत्वलाई भन्नुहोस्
र अब महाधिवेशन गर्ने दिशातर्फ लैजाउँ, महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गरौँ। हजुर, ठिक छ। अहिले यतिसम्मको समयमा हामीले छलफल गर्दाखेरि पहिलो पुस्ताले सम्मानका साथ बिदाय लिनुपर्छ। उहाँले गणतन्त्रमा ल्याउँदाखेरिको योगदान, प्रजातन्त्र ल्याउँदाखेरिको योगदान र संविधान ल्याउँदाखेरिको योगदानलाई हामी सम्मान गर्छौँ भनेर निष्कर्ष निकाल्यौँ न दुई युवाको। अब हामी अलिकति अहिलेको विवादमा केन्द्रित भएर अर्कोमा जाउँ। जस्तो अहिले एक ठाउँ बस्न नसक्ने अवस्था छ, 13 गते बस्ने सचिवालयको बैठकमा काउन्टर प्रतिवेदन आउँदैछ प्रचण्डले यसअगाडि पेश गरेको प्रतिवेदनको विरोधमा, जवाफी रूपमा, होइन? त्यो बेलासम्म यो पार्टी चाहिँ दुई धारमै जान्छ र एक धारमा जान सक्ने सम्भावना कम देखिरहेको छ र अहिले चाहिँ आन्तरिक रूपमा गोप्य भेला र सर्कुलरहरू भइरहेको र जिल्ला स्तरमा केन्द्रीय नेताहरू जाँदाखेरि हो हल्ला गर्ने र नाराबाजी गर्ने क्रमहरू देखिसकेको अवस्था छ। अब नेपाल गुटको छुट्टै भेला, ओली गुटको छुट्टै भेला, प्रचण्ड गुटको छुट्टै भेला, अहिले सङ्केत त्यो देखिरहेछ। पर्सामा त एक कार्यकर्ताको झडपमा लाठीचार्जबाट मृत्यु नै भएको अवस्था छ। यस्तो दुःखद अवस्थामा अबको यो पार्टी एक भएर महाधिवेशनसम्म जान सक्ने स्थिति तपाईँ एउटा युवा नेतृत्वको हिसाबमा, नेताको हिसाबमा देख्नुहुन्छ या देख्नुहुन्न? अहिले विशेष गरी तपाईँले ब्याकग्राउन्डमा लामो बताइसक्नुभयो र यत्रो कुराकानी गर्दाखेरि पनि धेरै कुराहरू आइसके। अब हाम्रो पार्टीको समस्या भनेको यो निरन्तर छ। हेर्नुहोस्, एराउन्ड 1 वर्ष हुन थालिसक्यो। बिचबिचमा धेरै मिलाउने प्रयासहरू पनि पार्टीभित्र भए। विशेष गरी असार 10 गते पछाडिको स्थायी कमिटीको बैठक आउँदाखेरि निकै यस्तो सङ्कटमा पुगेको थियो। अब पार्टी फुट्छ कि अलिकति विगतलाई छोडिदिनुहोस्, त्यो हामीले धेरै पटक यहाँ यो फोरमबाट छलफल गर। अब आगामी दिनमा म आउँदैछु। अब यो 8 गते पछि 13 गतेका दिन र त्यसपछिका दिनहरूमा के हुन्छ, अगाडिको कुरा छोडिदिनुहोस्। अब भदौ 26 गतेको जुन स्थायी कमिटी कार्यदलको आधारमा जुन एउटा निर्णय गरेको छ र अपारे गरेको छ हामी सबै कार्यकर्ताहरूलाई पार्टीका अध्यक्ष द्वयको सिग्नेचरमा, त्यही अनुसारको पार्टीभित्रको निर्णय सबैले मान्न पर्यो। किनभने पार्टीले निर्णय गरिसकेका छ, दुईटा अध्यक्षले निर्णय गरिसकेका छ। अब त्यसैले चाहिँ तपाईँको त्योभन्दा पछाडि जुन बिचमा भएका छन् कमी कमजोरी दुईटै पार्टीका नेताहरूबाट अथवा सिङ्गो पार्टीका नेताहरू जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूबाट जे कमी कमजोरी भएका छन्, हाम्रा यी कमी कमजोरी रहे भदौ 29 गतेभन्दा पछाडि अब हामी यसलाई सुधार गरेर जान्छौँ भनेर आपसी सहमति छलफल गर्नुपर्छ। मलाई लाग्छ तपाईँको क्वेसनमा आएँ जुन अब 13 गते पार्टीको सचिवालय कमिटीको बैठक, 18 गते स्थायी कमिटीको बैठक र 25 गते केन्द्रीय कमिटीको बैठक छ नि, यसमा घनीभूत रूपमा छलफल गर्नुपर्छ, व्यापक छलफल गर्नुपर्छ। केन्द्रीय कमिटीको बैठकसम्म जो भन्या छ 25 गते, त्यो बैठकसम्म यो पार्टी एक भएर अगाडि बढ्न सक्ने सम्भावना छ या विघटनको चरणमा छ? असाध्यै जटिल छ, तर नेताहरूले सुझबुझका साथ, पार्टीले सुझबुझका साथ, हामी सबै युवाहरूले, केन्द्रीय कमिटीका नेताहरूले, स्थायी कमिटीका नेताहरूले सबैले चाहिँ तपाईँको दबाब दिनुपर्छ र पार्टी एकताको पक्षमा बोल्नुपर्छ। जस्तै ठाउँ ठाउँमा जहाँ तपाईँको नेताहरू उपस्थित हुन्छन् त्यही एक अर्को पक्षलाई आक्रमण गर्ने, यसको वातावरण बिगाड्ने, प्रतिवाद गर्ने, अब विभिन्न चाहिँ दस्तावेजहरू जस्तै कमरेड केपी ओलीले फेरि चाहिँ प्रचण्डको विरुद्धमा दस्तावेज ल्याउने, ती कुराहरू चाहिँ गर्नुहुन्न। बरु प्रचण्डले पनि विड्रो गर्ने र कमरेड केपी ओलीले पनि चाहिँ तपाईँको र प्रचण्डको आपसी सहमतिमा नयाँ दस्तावेज ल्याउने। हाम्रो माग त त्यो हो। अब 13 गतेको बैठकमा प्रचण्डले विड्रो गर्ने र ओली र प्रचण्डको सहमतिमा नयाँ चाहिँ तपाईँको दस्तावेज ल्याएर, नयाँ चाहिँ तपाईँको एउटा प्रस्ताव ल्याएर त्यसलाई सचिवालय कमिटीमा छलफल गर्ने, सचिवालयले एकमतका साथ स्थायी कमिटीमा जाने। समयको अन्तिममा छौँ। रश्मिजी, प्रचण्डले पेश गरेको प्रतिवेदन विथड्र गर्ने र अब 13 गतेको सचिवालयको बैठकमा प्रधानमन्त्रीको आउन लागेको प्रतिवेदनलाई रोक्न सक्ने क्षमता र सामर्थ्य दोस्रो पुस्ताका नेताहरूमा देखिएला? लागिराख्नु भएको देख्छु मैले, किनकि जब यो चाहिँ अध्यक्ष प्रचण्ड गौडले जुन प्रस्ताव पेश गर्नुभयो त्यसदेखि नै केही नेताहरू यो एउटा अध्यक्षले सिङ्गल रूपमा प्रस्ताव पेश गर्ने कुरा भनेको यो गलत कोर्स हो, सिङ्गल होइन भनेर त आइसक्यो। होइन, त्यो त त्यो पनि फेरि फरक कुरा हो कि 5 जना मिलेर प्रस्ताव बनाएको। कुनै बैठकमा अध्यक्षले प्रतिवेदन पेश गर्छ, पार्टी कमिटीमा अरू सदस्यले पनि पेश गर्ला, तर यो त अध्यक्षले पेश गरेको डकुमेन्ट हो। त्यसकारण यसमा अध्यक्ष कमल प्रचण्डले नै पेश गरेको भन्ने अर्थले बुझ्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारण त्यति बेलैदेखि नेताहरूले यो कोर्स गलत भयो है, हामीले कोर्स करेक्सन गर्नुपर्छ, एकताको कोर्समा लान। म एउटा प्रसङ्ग जोड्न चाहन्छु। अहिले पार्टीभित्र हिजो 54 सालमा त्यतिखेर नेकपा एमाले विभाजन भइसके पछाडिको पीडा खेपेर त्यस पछाडि त्यहाँ अन्तरसङ्घर्ष गरेर अनेक खालका हन्डरहरू खाएर अनि पार्टीलाई चाहिँ बनाएर अहिले यो ठाउँमा ल्याइपुर्याएका नेताहरू त्यही हुनुहुन्छ। हिजो 54 मा त्यत्रो उभार ल्याएर जितेको माओवादी, नेकपा माओवादी, त्यस पछाडि चाहिँ त्यो पार्टी 2-3 टुक्रा भइसके पछाडि पनि विभिन्न हन्डर ठक्कर खाएर
त्यो सबै कुरा भोगेर घामपानी बेहोरेर आगोले रेसिप त्यही हुन्छ। त्यसकारण विभाजनबाट चाहिँ के हुन्छ भन्ने कुरा उहाँहरूले राम्रोसँग हेक्का राखेको हुनुपर्छ भन्ने लाग्छ। यो कुरालाई हृदयङ्गम गरेर अब पार्टीको शीर्ष तहमा रहेका अध्यक्षहरूले, सचिवालयका नेताहरूले यो फुटलाई प्रश्रय हुने खालको गतिविधि, त्यो प्रतिवेदन, दस्तावेज यो चाहिँ कुनै पनि मानेमा के मार्थ होइन त्यो ल्याउनु हुँदैन। र त्यस पछाडि अघि उहाँले पनि भन्नुभयो, म त्यो कुरासँग सहमत छु। मैले पनि पटक पटक फेसबुक सामाजिक सञ्जालमा लेखेको कुरा के चाहिँ हो भने अहिले प्रस्ताव जुन अध्यक्ष कमल प्रचण्डले राख्नुभएको छ त्यो उहाँले फिर्ता लिने, अनि दुईटै अध्यक्षले सामूहिक रूपमा एउटा प्रतिवेदन त्यो स्थायी कमिटीको के अरे सचिवालयको बैठकमा लैजाने। अब यदि यो काम उहाँहरूले गर्न सक्नु भएन, सचिवालयले त्यो काम गर्न सकेन भने मलाई आशा के छ भने नि हिजो भदौको 26 गते एउटा जुन निर्णय गरेको छ नि स्थायी कमिटी, त्यसले त्यो स्थायी कमिटीको निर्णय मान्न पर्ने ठाउँमा नेताहरूलाई पुर्याउँछ, एउटा दस्तावेज बनाउँछ, त्यसरी नै समस्या सल्भ हुन्छ भन्ने मलाई आशा छ। अब बालुवाटारको पछिल्लो परिदृश्यलाई हेर्दाखेरि तपाईँले भनेको सम्भावना क्षीण भएको देखिन्छ र त्यो सम्भावना अब नदेखिसकेपछि कमरेड अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले अब चाहिँ विपक्षीको शरणमा गएर मलाई सहयोग गर्नुपर्छ भनेर प्रस्ताव गरेको भनेर अहिले समाचारमा आइरहेको छ। अब यदि नेकपा फुट्ने स्थिति आयो भने काङ्ग्रेसको सहयोगमा हामी सरकार चलाउँ भनेर उहाँले प्रस्ताव गर्नुभयो भन्ने कुरा आइरहेछ। यसलाई आएका सबै कुरा सत्य हुन्छन् भन्ने कुरा म विश्वास गर्दिनँ। अब एउटा प्राइम मिनिस्टरले प्रतिपक्षी दलको नेतासँग विभिन्न विषयमा छलफल गर्ने कुरा अन्यथा होइन, त्यो पनि अन्यथा होइन। मलाई त्यस्तो लाग्दैन। हाम्रो प्राइम मिनिस्टर, हाम्रो अध्यक्ष अहिले पार्टीलाई एक बनाउने, पार्टीलाई एक ढिका बनाउने कोर्स छोडेर फेरि कङ्ग्रेसलाई लिएर सरकार बनाउने त्यो कोर्समा लाग्नुहुन्छ भने मलाई लाग्दैन केपी शर्मा ओलीले गर्नुहुन्न भन्ने कुरा म विश्वास मिडियामा आएका कुराहरू ती सबै गलतै हो भन्ने लाग्छ रश्मि आचार्यलाई। अब मैले हेरेको छु धेरै नेपाली मिडियाहरूमा कसरी विषयवस्तुहरू ल्याइन्छन्, कहाँबाट विषयवस्तुहरू उत्पादन हुन्छन्, कसरी चाहिँ कुन उद्देश्यका साथ इन्टेन्सनका साथ विषयवस्तु ल्याइन्छन् भन्ने हेरेको हुनाले सबै मिडियाले विश्वास लाग्दैन। म यो तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, किनभने त्यो आजको कोर्स होइन, त्यो भ्रम हो, हल्ला हो, त्यो आजको कोर्स होइन। ल ठिक छ, त्यो कोर्समा जान हुन्न। भण्डारजी के लाग्छ अहिले प्रधानमन्त्री ओलीज्यूले बुढालिन कण्ठको सहयोगमा नयाँ राजनीतिक समीकरण गर्नको लागि कोर्स चेन्ज गर्दै गरेको अवस्था हो कि होइन? मैले यसलाई कसरी हेरेँ भने राष्ट्रिय लेभलका विभिन्न मिडियाहरूले लेखेको छ। हुन त विभिन्न संवैधानिक आयोगका विषयवस्तुहरूमा पनि छलफल गरेको छन् कि भन्ने हुनसक्छ। एउटा हाम्रो देशको प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई डे टु डे भेट्ने कुरा अथवा समय आवश्यकता अनुसार भेट्ने कुरा सामान्य हो। तर पनि जुन मिडियाले यति महत्त्वपूर्ण चाहिँ तपाईँको दिएर न्युज बनाइरहेका छन्, सेतो पार्टी, रातो पार्टी लगायत विभिन्न राष्ट्रिय लेभलका मिडियाहरू, अब यदि पार्टीको अध्यक्ष कमरेड केपी ओलीले त्यसरी चाहिँ अहिलेको यो सरकारलाई विघटन गरेर, त्यो पनि म तपाईँलाई भनौँ अहिले धेरै वर्षदेखि यत्रो डेमोक्रेसी आएदेखि अहिलेसम्म 2/3 सरकार बनेको छैन र 5 वर्ष 2/3 सरकार बनेको छ, तर 5 वर्ष सरकार टिकेको रेकर्ड छैन हामीसँग। 3 वर्ष त हाम्रो भइसक्यो हेर्नुहोस्। त्यसैले यो सरकारलाई चाहिँ तपाईँको विखण्डन गरेर टुक्र्याएर, नेकपालाई टुक्र्याएर यदि शेरबहादुर देउवासँग फेरि समीकरण गरेर उहाँ चाहिँ प्रधानमन्त्री टिकिराख्ने कुरा मैले त कल्पना पनि गर्न सक्दैन। यदि साँचो हो भने त्यो नेपाली कम्युनिस्ट आन्दोलनलाई टुक्र्याउने खेलभित्र पर्छ। हेर्नुहोस्, त्यो नेपाली जनताले, नेपाल कम्युनिस्ट पार्टीका सारा कार्यकर्ताहरूले विश्व कम्युनिस्ट आन्दोलनले त्यस्तो टुक्र्याउने व्यक्तिलाई कसरी हेर्छन् तपाईँ आफै एनालाइसिस गरौँ। पक्कै पनि यत्रो राष्ट्रपति, यत्रो प्रधानमन्त्री, यत्रा मन्त्री पदहरू, यत्रा पोलिटिकल एपोइन्टमेन्टहरू जसरी चाहिँ तपाईँको कमरेड केपी ओलीले आफूले चाहेअनुसार अहिले वातावरण गरिराख्नु भएको छ, त्यो त प्रतिपक्षी पार्टीसँग शेरबहादुर देउवासँग समीकरण गरेर त पक्कै हुनेवाला छैन। हेर्नुहोस्, र यत्रो सुवर्ण अवसर आउनेवाला पनि छैन। अब 2 वर्ष फेरि हाम्रो पार्टीले कमरेड केपी ओलीलाई नै फेरि निरन्तर 5 वर्ष प्रधानमन्त्री बनाउने भन्ने कुरा भनेकै छ। हेर्नुहोस्, कसैले चाहिँ कमरेड केपी ओलीलाई त विथड्र गरेर अर्को प्रधानमन्त्री बनाउने भन्ने खेल त होइन नि। खालि उहाँलाई चाहिँ हाम्रो पार्टीभित्रको विधि विधान, हाम्रो पार्टीको निर्णयमा टेकेर मात्र अगाडि बढ्नुहोस्, पार्टीका नेताहरूलाई एउटा स्पेस दिनुहोस्, महत्त्वपूर्ण चाहिँ उहाँहरूलाई भूमिका दिनुहोस् भनेर भनेको छ नि, एउटा सम्मान दिनुहोस् भनेको छ नि। उहाँलाई चाहिँ तपाईँको पार्टीको अध्यक्षबाट पनि हट्नुहोस् भनेको छैन, पार्टीको प्रधानमन्त्रीबाट पनि हट्नुहोस् भनेको छैन। त्यसैले पक्कै पनि जुन अहिले बालुवाटार पछिल्लो घटनामा टाँचेको छ, यो मिडियामा आएको छ, यो पक्कै पनि गलत हो जस्तो मलाई लाग्छ। हजुर, अन्तिममा रश्मिजी हामी कन्क्लुजनमा जाँदैछौँ। अब अहिलेको अवस्थालाई हेर्दा प्रधानमन्त्री एउटा राष्ट्रवादी छविको नेताको रूपमा देखिनु भएको छ। उहाँ उमेरले उत्तरार्धमा हुनुहुन्छ। यो पार्टीभित्रको जुन घर झगडा छ यसलाई उहाँले सम्हालेर पार्टीलाई अगाडि लैजान सक्नुहोला या नसक्नुहोला, या नेकपा अब विघटनमा जाला? 2 लाइनमा भन्नुपर्दा मैले यो हाम्रा दुईटा अध्यक्षहरूको यसो हिस्ट्री हेर्दाखेरि अनएक्सपेक्टेड निर्णय गरेर अगाडि बढेका दुईटा अध्यक्षहरू हुनुहुन्छ क्या।
हिजो एकता होला र भनेर ठुलो क्वेसन उठिरहेको थियो एकता गर्नुभएको सेल्युट नै गर्नुपर्छ नेताहरूलाई धेरै नेताहरूलाई थाहै थिएन त्यो कुरा होइन त्यस कारणले त्यो नर्मल लिडरसिपले बिर्सदैन र भुल्दैन अघि पनि आयो नि प्रश्न अब हिजोको जनादेशलाई भुलेर अनि त्यो नेकपाको गभर्मेन्ट नबनाइकन अरू कोलिसनको गभर्मेन्ट बनाउन केपी शर्मा ओली जानुहुन्न होला भन्ने मलाई त्यो विश्वास हो कि त्यस कारणले अब यो दुईटै अध्यक्ष पार्टीको सचिवालय अनि त्यो नेताहरू शीर्ष नेताहरू साँच्चै यो आज देखेका समस्याहरूलाई वेल हिसाबले सल्भ गरेर नेतृत्व गरेर जान सक्नुहुन्छ भन्ने विश्वास छ अब गर्न सक्नु भएन भने त अप्सन खोज्नुपर्छ अघि नै भनिसकियो विश्वास चाहिँ अझै पनि उहाँहरूले एकतालाई कायम गरेर जान सक्नुहुन्छ भन्ने लाग्छ मलाई नेकपाको यो विवाद खर्चगडा विवाद सम्हालेला सम्हालिनुपर्छ उहाँहरूलाई छुट छैन यदि उहाँहरूले चाहिँ तपाईँ दायाँ बायाँ गर्न खोज्यो भने दोस्रो तहका नेता तेस्रो तहका नेता हामी युवाहरू सबै लाग्नुपर्छ हस् समय सकिएको छ महत्त्वपूर्ण विचार जुन युवा धारमा स्पष्टसँग राख्नु भएको छ दुवैजनालाई धन्यवाद हस् थ्याङ्क यू धन्यवाद चौधरीजी तपाईँलाई आदरणीय दर्शकवृन्द आजको श्रृङ्खलामा हामीले नेकपाभित्रको यो विवाद केन्द्रमा देखिएको विवाद जिल्ला तहसम्म देखिएको छ र नेताहरू पुग्दा होहल्ला गर्ने र गाडीमा ढुङ्गामुढा गर्ने सम्मको स्थिति देखिएको छ यो अवस्था अब आउन नदिन र अध्यक्ष कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाभित्रको विवादलाई सम्हालेर अगाडि बढ्न सक्नुहोला कि नसक्नुहोला भन्ने सन्दर्भमा हामीले युवाहरूको स्पष्ट विचार लिने प्रयास गऱ्यौँ र उहाँहरूको एकदमै ठोस सुझाव आएको छ यसलाई केन्द्रीय तहका नेतृत्वले मनन गर्नु हुने नै छ भन्ने विश्वास हामीले लिएका छौँ यिनै संवादको साथ आजका वक्ताहरू रश्मि आचार्य र शङ्कर भण्डारीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार